अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि। त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते ये उपनिषत् धर्मास्ते वै सन्तु। ओम शांति शांति शांति। श्री रामानु स्वामीजीले महत्त्वपूर्ण के प्रश्न स्वयं उठाएर अनि त्यसको समाधान यहाँ गर्नुभएको छ। हिजोको प्रसङ्गमा यो आएको थियो, त्यही नै चल्दैछ। अहिलेसम्म वर्णन गरेको शास्त्रीय प्रमाणानुसार सबै प्राणीहरूको परमात्मा अन्तर्यामी हुनुहुन्छ र उहाँका नियम्य सबै हुन्। उहाँ अन्तर्यामी शासक नियमन गर्नेवाला और सबै अरू जो छन् परमात्माका नियम्य हुन् भनेर बताइयो। यसरी स्वीकार गर्दा शास्त्र हुन्छ विधि निषेध शास्त्र। यो गर यो गर्नु यो नगर्नु भनेर विधान र निषेध गर्दछ। त्यसको अधिकार कुनै मिल्दैन। त्यसले शास्त्रले कसलाई यो उपदेश गर्ने अनुशासन गर्ने? किनकि सबै परमात्माका अधीन भए, परमात्माका नियम्य भए। और गर या नगर भनेर विधि निषेधको विषय को हुन्छ? जो आफ्नो बुद्धि अनुसार नै प्रवृत्ति या निवृत्ति गर्दछ। आफ्नो इच्छा आफ्नो बुद्धि अनुसार आफ्नो ज्ञान अनुसार कुनै कार्यमा प्रवृत्त हुन्छ या कुनै कार्यबाट निवृत्त हुन्छ। त्यो स्वतन्त्र हुन्छ। जब आफ्नो बुद्धिले नै प्रवृत्ति निवृत्ति गर्न समर्थ नै एवं कुर्यात एवं नकुर्यात, यस्तो गर्नु यस्तो नगर्नु भन्ने शास्त्रको विषय बन्दछ। विधि निषेध शास्त्रको योग्य हुन्छ, निषेध गर्न र विधान गर्न योग्य हुन्छ। त्यो यहाँ त यसो देखिँदैन। न च यसो दृश्यते न च यसो दृश्यते। यो यहाँ देखिँदै छैन। किनकि सबै प्रवृत्तिहरूमा सबैका प्रेरक परमात्मा, कार्यता गराउनेवाला भने परमात्मा। तस्य सर्वनियमनं प्रतिपादितम। सबैको नियमन ऊ परमात्माले गर्ने भनेर अहिले बताइयो। अहिलेसम्म श्रूयते त शास्त्रले पनि भन्दैछ, श्रुतिले भन्दैछन् एषैव साधु कर्म कारयते तम यम एभ्यो लोकेभ्यो उन्निसति। ये परमात्माले नै उत्तम कर्म गराउँछन् जसलाई ऊपर लैजान चाहन्छन्, ऊपर उठाउन चाहन्छन्। यिनी लोकबाट माथि उठाउन माथि लैजान चाहन्छन्। तथा यसैव असाधु कर्म कारयितम्। ये परमात्माले नै अन्तर्य परमात्माले नै असाधु कर्म पनि गराउँछन् जसलाई अधोनिनिसति, तल खसाल्न चाहन्। तल्लो लोकमा तल्लो योनिमा प्राप्त गराउन चाहन्छन्। यस प्रकारले कौशितकी उपनिषद् वर्णन गरेछ। यते साधु असाधु कर्म कार्यत्वात्, परमात्मा ने साधु कर्म असाधु कर्म, उत्तम कर्म और अनुत्तम कर्म, निम्न कर्म परमात्माले गराउने भएको हुनाले
परमात्मामा दुई प्रकारका दोष पनि आउँछन्। एक त वैषम्य एउटा नरिहिने, कसैलाई राम्रो कर्म गराउने, कसैलाई नराम्रो कर्म गराउने भनेको हुनाले विषमता आयो, विषम दृष्टि भयो समदृष्टि परमात्मामा। तथा जसलाई असाधु कर्म गराएर नाना दुख दिलाउँछन्, दण्ड दिन्छन् अनि दुख भोगाउँछन्, उनका प्रति नैर्घ्य निर्दयता पनि परमात्मा सिद्ध हुँदैछ। एक त अधिकारी मिल्दैन, शास्त्रले विधि निषेध शास्त्रको अधिकारी दुर्लभ हुन्छ। दोस्रो, परमात्मामा वैषम्य र नैर्घ्य गरेका यो दुई दोष पनि प्राप्त हुन्छन्। कसरी यसको समाधान गर्ने? त उसका ऊपर राम स्वामी अत्रोच्यते, यस विषयमा अब यसको छुट्याएर अलग अलग गरेर यसको निष्कर्ष निर्णय यसरी बताइन्छ। सर्वेषामेव चेतनानां चित्शक्ति योग। सर्वप्रथम परमात्माले के गर्नुहुन्छ भन्दा सबैलाई चैतन्य शक्ति प्रदान गर्नुहुन्छ। सृष्टि गरेर अनि चैतन्य शक्ति प्रदान गर्ने। चैतन्य शक्तिमा चित्त शक्तिमा नै ज्ञान शक्ति। चित्त भन्छन् ज्ञानलाई। प्रेक्षोपलब्धि चित्त शक्ति संबित प्रतिपद ज्ञप्ति चेतना, ये सब चैतन्य का ज्ञान का पर्याय शब्द हुन्। त सबै चेतनाहरूलाई चित्त शक्ति को संबंध, चित्त शक्ति को संबंध गराएर चित्त चैतन्य शक्ति को ज्ञान शक्ति को तथा प्रवृत्ति गर्ने, कार्यमा प्रवृत्त हुने शक्ति पनि प्रदान गरेर प्रवृत्ति शक्ति योग इत्यादि जो आवश्यक हुन्छ आत्मालाई, ये सबै सर्व प्रवृत्ति निवृत्ति परिक्रम तथा सबै प्रकारको प्रवृत्ति कर्ममा गर्ने प्रवृत्ति और उसबाट निवृत्ति गर्ने का साधन, प्रवृत्ति निवृत्ति जसबाट गर्न सकिन्छ त्यस्ता साधन परिकर। परिकर भनेको शरीर इन्द्रिय आदि साधन। ये परिकरलाई पनि सामान्य र संविधाय सामान्य रूपले सबै चेतनलाई प्रदान गरेर तन्वे निर्वहनाय प्रवृत्ति निवृत्ति यसलाई निर्वाह गराउनको लागि, सञ्चालन गराउनको लागि तदाधारो भूत्वा सबै आत्माहरूका चेतनहरूका आधार बनेर भित्र प्रवेश गरेर अनि अनुमन्त्रितया उनले कर्म गर्ने बेला प्रवृत्ति हुने बेला अनुमति दिने रूपले अनुमन्त्री बनेर नियमनम कुर्वन् अनुमति दिने रूप नियमन गर्दै शेषित्वैन अवस्थित शेषी बनेर स्वामी बनेर अनि उहाँ बस्नु भएको छ परमात्मा। जीवात्माहरू के गर्छन् भन्दा तदाहित शक्ति सन् परमात्माले प्रदान गरेको शक्तियुक्त भएर चैतन्य शक्ति और तथा प्रवृत्ति हुन जो सामर्थ्य हुने सामर्थ्य इस शक्तिले युक्त भएर प्रवृत्ति इत्यादि स्वयं कुरुते कार्यहरूमा प्रवृत्ति और निवृत्ति आत्माहरूले जीवात्माले स्वयं गर्छ। त्यसबेला परमात्माले कुनै बाधा गर्ने सबै दिएको छ। लौ तिम्रो यो साधन छ, साधन अनुसार गर तैँले के गर्ने होस्, कता गर्छ के गर्ने होस्, राम्रो काम प्रवृत्ति गर्ने नराम्रो काम निवृत्ति हुने हो कि के गर्ने भनेर स्वतन्त्र छोडिए हुन्छ। यस कारणले वो परमात्माले दिएको शक्तिको युक्त भएर प्रवृत्ति निवृत्ति स्वयं गर्छ जीवात्मा। एवं कुर्बानम जब उसले कर्म गर्न लाग्छ परमात्मा साक्षी बनेर हेरिराख्ने मात्र गर्छ। भित्र बसेर उदासीन आस्ते उसलाई गर भन्नु पनि छैन नगर भन्नु छैन, कता लाग्छ ऊ तटस्थ भएर साक्षी बनेर हेरिराख्नु भएको छ। अतः सर्वोपन्नम अतः प्रवृत्ति निवृत्ति शास्त्र को विषय जीवात्मा बन्दछ। कार्य गर्नमा स्वतन्त्रता छोडेको हुनाले अतः यो कोही यसमा सन्देह छैन कि प्रवृत्ति निवृत्ति रूप शास्त्र को अधिकारी मिल्दैन। परमात्माले सबै गर्ने भन्नुभयो। आरम्भमा कर्मी गर्ने बेला सबै साधन दिएर परमात्माले उसको सामर्थ्य युक्त उसलाई सामर्थ्य युक्त बनाएर जीवात्मालाई अनि छोडिदिएको हुन्छ, छोडिदिनुहुन्छ। अनि छोडेपछि प्रवृत्ति निवृत्ति स्वयं गर्छ। स्वयं गर्ने भएको हुन शास्त्रले अब त्यसलाई आज्ञा गर्न सक्छ। ए यसो गर यसो नगर भनेर यसरी विधि निषेध शास्त्रको हो विषय बन्छ। कुनै यस प्रकारले अनुपपन्न छैन, अनुपपत्ति कुनै पनि छैन। अब जो पूर्वमा शङ्का गरियो
साधु कर्म असाधु कर्म परमात्माले नै गराउँछन् भनेर यो सबैको लागि होइन। सामान्य नियम त अहिले बताइयो, अब विशेषको लागि हो। साधु असाधु कर्म कारयित्वं तु व्यवस्थित विषयम, यो व्यवस्थित विषय हो। एउटा व्यवस्थित छ, कसलाई साधु कर्म गराउने कसलाई असाधु कर्म गर्ने भनेर साधु असाधु कर्मको व्यवस्था छ, व्यवस्थित छ, सबै लागि होइन, व्यवस्थायुक्त छ। के छ त, कस्तो व्यवस्थित छ? जो सर्वसाधारण, यो साधु असाधु कर्म गराउने व्यवस्थित विषय हो। व्यवस्थायुक्त व्यक्तिहरूलाई यसलाई साधु गराउने, यस्तालाई साधु कर्म गराउने, यस्ता प्रकारकालाई असाधु कर्म गराउने भनेर विशेष प्रकारका पात्रहरूलाई साधु असाधु कर्म गराउने यो व्यवस्थित छ। न सर्वसाधारण, यो सबै चेतनका लागि यो साधारण होइन जो उपनिषद्द्वारा अहिले प्रतिपादन गरिएको। को हुन् त तिनी पात्र? कसको विषयमा व्यवस्थित छ? साधु कर्म कस्तालाई गराउनुहुन्छ, असाधु कर्म कस्तालाई भन्दा अब रामन स्वामी बताउँदै हुनुहुन्छ। यस्तो पूर्वम स्वयमेव अतिमात्रानुकूल्य प्रवृत्त, जो अधिकारी जो आत्मा पूर्वमा कर्म गर्ने भन्दा पूर्व नै आरम्भ गर्ने बेला पहिले नै स्वयमेव अतिमात्र अनुकूल्य प्रवर्तते, परमात्माको अत्यन्त अनुकूल भएर कार्यमा प्रवृत्त हुन्छ। त्यस्ता अति अनुकूल परमात्माका अनुकूलमा परमात्माकै आश्रितमा रहेर जो गर्नेवाला कार्य गर्नेवाला हुन्, कार्यमा प्रवृत्त हुनेवाला हुन् हो, त्यस्तालाई तम प्रति, त्यस्ता अधिकारी आत्माका प्रति प्रीत प्रसन्न भएर परमात्मा स्वयमेव भगवान कल्याण बुद्धियोग दानम कुर्वन्, कल्याण रूपी बुद्धियोगलाई ज्ञानयोगलाई प्रदान गर्दै अनि कल्याणे प्रवर्तयति, उत्तम कार्यमा पुण्य कार्यमा उसलाई प्रवृत्त गर्दछन्। अत्यन्त अनुकूल भएर रहेको, त्यो अत्यन्त अनुकूल जो हुन्छ लोकमा पनि देखिन्छ। उसले त्यो आश्रित जनले, जो आश्रय दिनेवाला हुन्छ उसलाई उसको हितको लागि स्वयं चिन्तन गर्छ। त्यस्तै प्रकारले परमात्मा पनि अत्यन्त अनुकूल भएर आरम्भदेखि नै जो कार्य गर्न प्रवृत्त हुन्छ त्यसका प्रति प्रसन्न भएर परमात्माले स्वयं के गर्दछ भन्दा कल्याण बुद्धियोग दानम, मङ्गल प्रदान गर्ने बुद्धियोगलाई ज्ञानयोगलाई प्रदान गर्दै कल्याणे प्रवर्तयति, उत्तम कार्यमा साधु कर्म प्रवृत्त गराउँछ। यह पुनः अतिमात्रम प्रातिकूल्य, जो आरम्भदेखि अत्यन्त प्रतिकूल परमात्माको अत्यन्त विपरीत कार्यमा प्रवृत्त हुन्छ। तस्य तु यस्ता प्रकारका अत्यन्त विपरीत कार्यमा परमात्मादेखि लाग्ने भएको जो छ त्यस्तो अधिकार, त्यस्तो चेतनलाई परमात्माले क्रूराम बुद्धि ददन, क्रूर निर्दयी यस्तो क्रूर बुद्धि प्रदान गर्दै स्वयमेव क्रूरेषु एव कर्मसु प्रेरयति, क्रूर कर्ममा स्वयं उहाँले प्रेरित गर्नुहुन्छ भगवानले। यो भनेको तात्पर्य सबैलाई होइन, जो अत्यन्त अनुकूल छन् जो अत्यन्त प्रतिकूल छन् यस्ताको विषयमा साधु असाधु कर्म गराउने परमात्मा स्वयं भनेर बताएको हो। यथोक्तम भगवता, जस्तो भगवानले गीतामा बताउनु भएको छ, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन माम् उपयान्ति ते। सततयुक्तानां, निरन्तर मसित संयोग चाहने भएका, मसित मिल्न संयोग गर्न चाहने जो छन् त्यस्ता प्रकारका सततयुक्तानां भजतां तेषां प्रीतिपूर्वकं बुद्धियोगं ददामि। निरन्तर मसित मिल्न चाहने भएका यस्ता प्रकारका जो मेरा भक्त छन्, मेरो भजन गर्नेवाला छन्, त्यस्ता भक्तहरूलाई मैले प्रीतिपूर्वकम बुद्धियोगम ददामी, यो प्रीतिपूर्वकम ददामीमा अन्वय छ, प्रीतिपूर्वक दिन्छु अरे प्रसन्नतापूर्वक मैले उनलाई दिन्छु। किनकि भजतामा प्रीतिपूर्वक लगाउनु पर्दैन, प्रेमपूर्वकमा अनुध्यानम भक्तिरित्य विधीयते भनेको छ। प्रेमपूर्वक ध्यान गर्नु नै भक्ति हो। यसकारणले भक्ति गर्ने भएका भनेर प्रीतिपूर्वक भक्ति गर्ने गए भन्नु पर्दैन। यसकारणले यसको अन्वय गर्नुपर्छ
के भजताम तेषाम सततयुक्तानाम भजताम तेषाम प्रीतिपूर्वकम बुद्धि योगम ददामी। प्रीतिपूर्वक अत्यंत प्रसन्नता के साथ मैले के दिन्छु, बुद्धि योग ज्ञान योग दिन्छु, जसद्वारा उनले के गर्ने राम्रो कार्यतिर प्रवृत्त हुन्छन्। येन माम उपयन्ति, ते जुन बुद्धि योगलाई पाएर प्राप्त गरेर तिनीहरू यस्ता मसित निरन्तर मिलन चाहने भएका जो अत्यन्त अनुकूल भक्त हुन्, तिनीहरू ते येन ते माम उपयन्ति, जुन भक्ति ज्ञान योगलाई बुद्धि योगलाई प्राप्त गरेर ती निरन्तर मेरो साथमा मिलन चाहने भएका भक्तहरू फेरि माम उपयन्ति, जसले मलाई प्राप्त गर्छ, मेरो समय पाउँछन्। तेषामेवानुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्मभावस्तु ज्ञानदीपेन भास्वता। तेषामेव अनुकम्पार्थम, जो अत्यन्त अनुकूल भएर कार्य गर्नेवाला छन्, मसित मिलन चाहनेवाला हुन्, मिल्न चाहने निरन्तर यस्ता प्रकारका त्यस्ता भक्तहरूलाई नै, भक्तहरूको नै अनुकम्पार्थम कल्याण गर्न, करुणा गर्नको लागि, उनको प्रति अनुकम्पा दया गर्नको लागि मैले के गर्छु, अज्ञानजम तम आत्मभावस्थ अज्ञानजम तम भास्वता ज्ञानदीपेन नाशयामी। तेषामेव, त्यस्ता भक्तहरूको नै अनुकम्पार्थम, अनुकम्पाको लागि, कल्याणको लागि, मङ्गलको लागि अहम म अज्ञानजम तम, अज्ञानजम भनेको प्राचीन कर्मरूप अज्ञानद्वारा, अज्ञानले अरू अज्ञान होइन, प्राचीन कर्मरूपी जो अज्ञान, क्योंकि कर्म को नाम ज्ञान विरोधी भएको हुनाले अज्ञान भनेर विष्णु पुराणको प्रमाण पहिले दिएको थियो कि अविद्या कर्म संज्ञान्या तृतीया शक्ति ऋष्यते। कर्म जसको नाम हो यस्तो अविद्या शक्ति, अविद्या माने अज्ञान, तो अज्ञानजम माने प्राचीन कर्मरूप अज्ञानबाट उत्पन्न भएको जो तम हो, अंधकार हो, रजोगुण तमोगुण वर्णरूपी जो तम हो, त्यसलाई आत्मभावस्थ भनेको आत्मा माने मन, मनको वृत्तिमा स्थित भएर, मनको जता जता प्रवृत्ति हुन्छ, मनको जुन जुन विषयमा प्रवृत्ति हुन्छ त्यस्ता मनको वृत्तिमा नै बसेर मनले जो चिन्तन गर्छ, मनको वृत्ति के हो, संकल्प गर्नु। तो मनको वृत्तिमा आत्मभाव माने मनोवृत्ति, आत्म शब्द से ले मन और भाव माने वृत्ति, मनको वृत्तिमा म स्थ बसेर उस मनोवृत्तिमा अवस्थित भएर भास्वता ज्ञान दीपेन, आफ्नो विषयमा भएको जो प्रकाशमय ज्ञान हो, स्वरूप विषय भास्वता अत्यन्त प्रकाशयुक्त जो ज्ञानदीप हो, ज्ञान रूपी दीपक हो, त्यसले त्यो अज्ञानजम तमलाई, जो प्राचीन कर्मबाट भएको, जो कर्मरूपी अज्ञानबाट उत्पन्न भएको जो तम हो, रजस्तमो वृद्धि रूप तम हो, त्यसलाई नाशयामी, मैले सबलाई त्यो नाश गरिदिन्छु। त्यो अज्ञानजन्य तमलाई, अज्ञानले हो प्राचीन कर्म जो ज्ञान विरोधी कर्म हो त्यसलाई बताएको छ। तथा प्रतिकूललाई बताउनुहुन्छ, तानहम द्विषतः क्रूरान संसारेषु नराधमान क्षिपाम यजस्र वसुभान आसुरीस्वेव योनिषु। आरम्भदेखि नै मसित विरोध गर्ने भएका जो आसुरी प्रकृतिका हुन्, त्यस्ता प्रकारका अत्यन्त प्रतिकूल भएर रहने भएका जो हुन्, त्यस्ता तानहम द्विषत, सदा मसित द्वेष गर्ने भएका, अरूसित पनि द्वेष गर्ने भएका, क्रूरान अत्यन्त क्रूर, निर्दयी, हिंसापरायण, परहिंसा, परस्त्री सबलाई आतंकित गर्ने भएका, यसमा निरत भएका, नराधमान,
नरहरूमा मनुष्यहरूमा अत्यन्त अधम अधमाधम भएका यस्ता जो क्रूर हुन्, द्वेष गर्नेवाला यस्ता जुन, तिनलाई अहम संसारमा नराधम रे, नराधमलाई आसुरीषु योनिषु एव अजस्रम छिपामी। यस्ता क्रूर नराधम संसारमा सबैभन्दा अधमाधम मनुष्यहरू अधम भएका यस्ता जो छन् तिनलाई अहम आसुरीषु योनिषु एव अजस्रम छिपामी। आसुरी योनि, असुरहरूले के गर्दछन्? परमात्मादेखि प्रतिकूल चल्छन्, धर्मका विरुद्ध चल्छन्, आसुरी भाववाला हुन्थे नि। तो जसमा आसुरी भाव तिनी असुर हुन्। यस्ता आसुरी योनि जो नित्य धर्मको विरोध गर्ने, परमात्मा विरोध गर्ने, साधु सन्तको विरोध गर्ने, यस्ता प्रकारका विरोध गर्नेवाला जो आसुरी योनि हुन्, त्यस्ता आसुरी योनिमा अजस्रम छिपामी, निरन्तर ती फ्याँक्ने, फेरि जन्मे फेरि ती फ्याँक्छु यस्ता विरोधीलाई। माम अप्राप्यैव कौन्ते ततो यान्ति धमाम गतिम। यस्ता तिनी योनिमा प्राप्त गरेर और मलाई प्राप्त नगरी उनी निरन्तर संसारी भन्दा संसार जन्म मरणको चक्रमा पर्छन् भनेर अगाडि बताएको छ। त यिनी हुन् अत्यन्त प्रतिकूल। यिनलाई हो परमात्माले असाधु कर्म गराउने, जो सदा विपरीत भइरहेका छन्, जो संसारमा नराधम छन्, सदा द्वेष गर्नेवाला छन्। ईश्वर परमात्माको द्वेष, वेदशास्त्रको द्वेष, शास्त्रका प्रति और धर्मका प्रति द्वेष, सबैका प्रति दुष्टता द्वेष गर्ने भएका यस्ता क्रूर नराधम जो छन् अत्यन्त प्रतिकूल, तिनीलाई हो परमात्माले असाधु कर्म गराएर निरन्तर उतै तलतिर खसाल्ने। सबैलाई होइन, अत्यन्त अनुकूललाई साधु कर्म गराउने, अत्यन्त प्रतिकूललाई। यस कारणले जो उपनिषद्द्वारा बताइयो त्यो सबै सर्वसामान्य जीवात्माको लागि होइन, अपितु जो अत्यन्त अनुकूल छन् और या अत्यन्त प्रतिकूल छन् उनीको विषयमा व्यवस्थित छ त्यो। अब यस्ता परमात्मा कसरी प्राप्त हुनुहुन्छ त? परमात्मालाई कुन साधनले प्राप्त गरिन्छ? त्यसको अब एक संक्षिप्त वाक्यद्वारा लामो वाक्य बनाएर संक्षिप्त रूपले बताउँदै हुनुहुन्छ। स्वयं परब्रह्म भूत पुरुषोत्तम, जो पूर्व में प्रतिपादित जो परब्रह्म स्वरूप जो परमात्मा पुरुषोत्तम, परब्रह्म पुरुषोत्तम ईश्वर कोही अलग होइनन्, अभी तो एउटै हुन् भनेर त्यो बताउँदै हुनुहुन्छ। तो स्वयं परब्रह्म भूत पुरुषोत्तम, परब्रह्म रूप जो पुरुषोत्तम, ती पुरुषोत्तम परमात्मा, यसको अन्वय छ भक्ति के लभ्य, यहाँ अन्वय गर्नुपर्छ अन्तिममा। स्वयं परब्रह्म भूत पुरुषोत्तम भक्ति के लभ्य, अन्तिममा यसको यहाँ अन्वय छ। अब कस्तो भक्ति? अब भक्ति का विशेषण गर्नलाई अब बताइन्छ। नितिशय पुण्य सञ्चय, अत्यन्त पुण्यको सञ्चय हो, संग्रह। त्यसले गर्दा जसका जन्मार्जित पाप राशि नष्ट भएका छन्। किनकि यसमा बताएको छ, नारद जी को वचन छ कि जन्मांतर सहस्रेषु तपो ज्ञान समाधिभि नराणाम क्षीण पापानाम कृष्णे भक्ति प्रजायते। जन्मांतर सहस्रेषु, हजारों जन्मों तप ज्ञान समाधि द्वारा क्षीण पापानाम, जसका पाप नष्ट भएका छन् अनादिकालदेखि गरेका, उसको भगवान भक्ति हुन्छ। त्यो यहाँ बताइन्छ। जन्मान्तरबाट गर्दै आएका तो जो निरतिशय अतिशय रहित उत्तम पुण्य, त्यो पुण्यको सञ्चय संग्रह, चिय सन्ताने, चिय सञ्चय गर्ने अर्थ हो, एकत्र गर्ने। तो पुण्य को जो संग्रह हो, निरतिशय पुण्य को जो संग्रह सञ्चय, जस्तै पैसाका सञ्चय गर्छौँ न, जसलाई एकत्र गर्दै गर्दै राखेको सञ्चय, त्यस्तै प्रकारले पुण्य गर्दै गर्दै अत्यन्त पुण्यको धेरै सञ्चय हो, संग्रह हो। त्यसद्वारा क्षीण अशेष
चित जन्म उपचित पापराशे क्षीण भएका छन्, नष्ट भएका छन्। सम्पूर्ण जन्म जन्मान्तरबाट एकत्रित भएका जो पापराशि, यस्ता प्रकारको जो जीवात्मा छ, पापराशे पुरुषस्य सबैलाई त्यो लगाउनु, पापराशि जसका दृष्ट भएका छन्। तथा परम पुरुष चरणारविन्द शरणागति जनित तदाभिमुख्यस्य परम पुरुष को चरणारविन्द को शरणागति गर्यो, भगवान को शरणागति गर्यो विधि भयो। और शरणागतिबाट जो उत्पन्न भयो के भयो? अभिमुख्य, भगवानतिर लाग्यो। संसारतिर जो अभिमुख थियो भगवानतिर आयो, अभिमुख्य भगवानतिर उसको अभिमुख भयो, भगवानतिर फर्क्यो। तो परम पुरुष को चरणारविंद को शरणागतिले जनित माने उत्पन्न जो तदाभिमुख्यस्य परमात्मा को आभिमुख्य जसको भयो, परमात्मातिर जो अभिमुख भयो त्यस्तो जीवात्मा। फेरि कस्तो भन्दा सदाचार्योपदेश, शरणागति गरौँ सदाचार्यको माध्यमले, अनि सदाचार्यबाट उपदेश प्राप्त गर्यो। आचार्यलाई पनि सत् शब्दहरू लगाएको छ, श्रोत्रियम ब्रह्मनिष्ठ भनेर बताएको छ। यस्ता प्रकारको आचार्य शरण पर्ने जानी। तो सदाचार्य को उपदेश द्वारा उपबृंहित जो वृद्धि प्राप्त गरेको, उपदेश बृंहित उपदेश द्वारा वृद्धि प्राप्त विस्तृत शास्त्राधिगत तत्व याथात्म बोधम, परमा आचार्य को उपदेश द्वारा विस्तार भयो, विस्तृत भएको तथा शास्त्र द्वारा प्राप्त भएको तत्व याथात्म ज्ञान, तत्व को यथार्थ ज्ञान। किनभने शास्त्र द्वारा जन्ने जो ज्ञान हुन्छ त्यसमा तत्व ज्ञान, यथार्थ तत्व ज्ञान हुन्छ। तो शास्त्राधिगत शास्त्र द्वारा प्राप्त गरेको छ तत्व यथात्म ज्ञान, जसले तत्व को यथार्थ ज्ञान जसले अवबोध त्यो ज्ञान भइसक्यो त ज्ञान पूर्वक यथार्थ ज्ञान पूर्वक अब के गर्नु पर्यो भन्दा अहरह उपचीयमान निरन्तर वृद्धिलाई प्राप्त गरेको, निरन्तर अहरह निरन्तर उपबृंहित विस्तारलाई प्राप्त, यो पनि संक्षिप्तको विस्तार हेर्नु उपबृंहित हुन्छ, बढेको अवबोध पूर्वक अहरह माने दिनदिनै उपचीयमान वृद्धि प्राप्तै गर्दै गएको जो यति सब आत्मा का गुण, आत्मा गुण बताइदैछन् जीवात्मा का गुण सम दम तप शौच क्षमा आर्जव भय अभयवस्थान विवेक दया अहिंसा अहिंसादि आत्मगुणोपेतस्य, यतिले मात्र होइन अहिंसादि जो आत्मा का गुण हुन् ती गुणले युक्त भएको। अब यसका सबै गर्नु। सम भनेको मनोनिग्रह, अन्तर्निग्रह, दम भनेको बाह्य चक्षुरादि इन्द्रको निग्रह, सम दम भयो। शौच माने पवित्रता, तप भनेको कृच्छ चान्द्रायन आदि जो शरीर का काय क्लेश, शरीरलाई कष्ट दिने वाला व्रतहरू, यो तप शब्दले लिए। तप शौच शुद्धि, शरीर इन्द्रियहरूको शुद्धि। शरीरको शुद्धि के हुन्छ? स्नानले शुद्धि हुन्छ, सबैको शुद्धि हुन्छ। महात्माहरू विद्वानहरू भन्नुहुन्छ कि मनको शरीर को शुद्धि, तन को शुद्धि स्नानले, धन को शुद्धि दानले और मन को शुद्धि ध्यानले, ये तीनवटा शुद्धि। तन मन धन भन्छन्। तन को शुद्धि स्नान गरेर शुद्ध हुँदैन, जो स्नान नगरेर खान्छन् उसलाई शास्त्रले भन्छ, धर्मशास्त्रले अस्नातासी मलम भुक्ते, स्नान नगरेर जसले खान्छ त्यसले मल खाएको हुन्छ। हेजपी पुय सुनितम, स्नान गरेर फेरि तत्काल खाने भएन, जप गर्नु पर्यो। जप नगरी खायो भनेपछि त्यसले
पुए शोणितम, पिप र रगत पिए जस्तै हुन्छ। असंस्कृतान्न बिट भुङ्ते, अन्नको संस्कार नगरेर, परमात्मालाई समर्पण नगरेर जसले खान्छ त्यो विष्ट खाएको जस्तो हुन्छ, यस्तो शास्त्रले भन्छ। यस कारणले के गर्ने, शौच पवित्रता हुनु पर्यो, तन मनको सही शुद्धि, त्यसपछि क्षमा, क्षमा हुन्छ। जो दोष, जसको दोष हुन्छ, दुःख सहिष्णुत्व, क्षमा भनेको सुख दुःखलाई सहन गर्न सक्नु, यो क्षमा हो। क्षमा हो, एउटा त हुन्छ अपराधीका प्रति गर्ने क्षमा अपराधीलाई, अर्को यहाँ क्षमाले यहाँ लिएको सुख दुःख सहन गर्ने शक्ति, सहनशीलता, दुःख सहिष्णुत्व, यसलाई क्षमाले लिनु। किनकि साधनमा बताइरहेछ यहाँ आर्जव, आर्जव भन्छन् मन वचन कर्ममा एकता, मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम, मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम। यसो दुरात्मा र महात्माको लक्षण गर्दै भनिन्छ जसका मन वचन कर्म भिन्न भिन्न छ। मनमा केही सोचेछ, वचनले केही बोल्छ, कर्म अर्कै थरी गर्छ, यो दुरात्माको लक्षण हो अरे। मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम, जो मनमा लियो त्यसैलाई बोल्यो, त्यसै अनुसार अनुष्ठान गर्यो, कर्म गर्यो। यो आर्जव, मन वचन कर्ममा एकता, यो आर्जव रूपी आत्मा गुण हो, आत्मा गुण। आर्जव भय अभय स्थान विवेक, भय स्थान र अभयको स्थान, अभय स्थान, भय प्राप्त हुने स्थान र अभय प्राप्त हुने स्थानको विवेक अलग अलग गरी ज्ञान हुनु। भय स्थान के हो त भन्दा भागवत उपचार, भागवत उपचार, असह्य उपचार, यी के हुन्, भय स्थान हुन्। यी उपचार भयो भने उसलाई भय हुन्छ, कति दुःख हुन्छ, कति कष्ट हुन्छ, नरकादि प्राप्त हुन्छ। भगवत उपचार भगवानका प्रति गरेका उपचारहरू अनेक प्रकारका बताइएछन्। पद्म पुराणमा त 32 अपराध बनाएछ साना साना। अब भगवानको सामने पाउ फैलाएर बस्नु, भगवानको सामने एउटा गोडामा अर्को गोडा राखेर बस्नु, भगवानको सामने धेरै उच्च स्वरले बोल्नु, कराउनु इत्यादि धेरै धेरै बताएछन्। भगवत उपचार, भगवानको लागि कोही वस्तु आयो उसको त्यसबाट आफूलाई हिस्सा निकालिहाल्ने, पहिले त भगवानलाई दिने, त्यो पनि अपराधभित्र भगवत उपचारमा आएको छ। यस्तै यस्तै भगवत उपचार हो, भागवतहरूको प्रति भएको उपचार अपराध, त्यो भागवत उपचार हो। असह्य उपचार, बिना अपराध भागवतहरूका प्रति गर्नु, त्यो असह्य उपचार, जस्तो दुर्वासाले अम्बरीशका प्रति गरेका थिए। त यही हुन् भय स्थान, यिनीबाट बच्ने। अभय स्थान के हो त भन्दा भगवान नै रक्षक हुनुहुन्छ भनेर विश्वास गर्नु, यसको विश्वास गर्नु, यो हो अभय स्थान। त यिनको विवेक गरेर यसलाई जान्ने, भयाभय स्थान विवेक, भगवतवादी उपचार आत्मालाई पतन गराउने हुन्, यी भयका कारण हुन् भनेर जान्ने, तथा परमात्मा नै रक्षक हुनुहुन्छ, परमात्मा नै मेरो सब हुनुहुन्छ भन्ने यस प्रकारको जो निश्चय हो त्यो अभय स्थान हो इत्यादि इत्यादि जो छ अभय स्थान हो। त यिनी स्थानको विवेक अलग अलग ज्ञान हुनु, छुट्याएर अलग गरी जान्नु, यसलाई यो भय स्थान हो, यो अभय स्थान हो भनेर यी आत्माका गुण हुन्छ बताइँदैछ सबै। भयाभय स्थान विवेकम, अब दया, प्राणीहरूका प्रति दया, परदुखा सहिष्णुत्व अर्थ गरेछ। परदुख निराश चिकित्सा दयाका अनेक लक्षण गरेछन्। त्यसमा रामानुज स्वामीले यो एउटा लक्षण गर्नुभएको छ, परदुख निराश चिकित्सा, अर्काको दुःखलाई हटाउने इच्छा गर्नु, दुःख देखेर अनि दुःखको निवृत्ति गर्ने इच्छा गर्नु। त परदुखा सहिष्णुत्व सबले गर्दा
पर दुःख असहिष्णुत्व, अर्काको दुःखलाई सहन गर्न नसक्नु, यो हो दया। अरू पनि लक्षण गरेको छ, पर दुःख दुखित्व पनि। अर्काको दुःखलाई देखेर दुखी हुन्छ जब, तब दुःखलाई हटाउने इच्छा हुन्छ उसको, समर्थ व्यक्तिको। अर्काको दुःखलाई देखेर यदि मन द्रवीभूत भएन, पग्लेन, उस व्यक्तिले उसको दुःखलाई निवृत्त गर्ने इच्छा किन गर्थ्यो? यस कारणले पर दुःख निवृत्त कारण बताएछ। दुःख पर दुःख दुखित्व पनि लक्षण गरेको छ, परन्तु सामान्य रूपले यही नै हामीले सम्झ्यौँ। पर दुःख असहिष्णुत्व, पर दुःखलाई, अर्काको दुःखलाई सहन गर्न नसक्नु, यो हो दया। आत्माका गुण बताइँदैछन् सबै यिनी। दया, अहिंसा। अहिंसा भनेको मन वचन कर्मद्वारा अर्कालाई पीडित नगर्नु, केवल मार्नु, शरीरदेखि वियोग गर्नु मात्र हिंसा होइन। अर्काको प्रति मन वचन कर्मद्वारा अरूलाई पीडा नपुगाउनु, दुःख नदिनु, यो हो अहिंसा। मनोवचन वचन कर्म भी पर दुःख परपीडनम, अर्कालाई पीडित नगर, दुखी नगर्नु, मन वचन कर्मद्वारा, यो हो अहिंसा। इत्यादि आत्मगुणोपेतस्य, इत्यादि जो आत्माका गुण हुन्, आत्मामा गुण हुनुपर्ने, यिनी आत्मगुणकोले युक्त भएको अधिकारी बताइँदैछ। उपेतस्य युक्तस्य, यिनी गुणहरूले युक्त भएको अधिकारीको विशेषण सब सधैँछन्। परम पुरुष चरणारविन्द युगल उपेतस्य वर्णाश्रमोचित परम पुरुष आराधन वेश, वर्णाश्रमको उचित, जुन वर्णमा जुन आश्रम आफू छ ती वर्ण र आश्रमले गर्न योग्य जो कर्म हो, कर्मको स्वरूप के हो भन्दा परम पुरुष आराधन वेश, कर्मको स्वरूप हो परम पुरुषको आराधन गर्नु, आराधन कर्म बताइन्छ। तो भगवानको यो पूजन रूप हो, आराधन रूप हो। तो पर वर्णाश्रमले गर्न योग्य जो परम पुरुषको आराधन वेश, आराधन गर्न रूप जसको स्वरूप छ, यस्ता प्रकारका कर्म कस्ता भन्दा नित्य नैमित्तिक कर्म। काम्य कर्म लेखेको छैन, काम्य कर्म त स्वर्ग आदि प्राप्त गर्न अरू फलको लागि गरेका हुन्, यसलाई नित्य नैमित्तिक भनिँदैछ। नित्य कर्म सन्ध्योपासन, स्वाध्याय आदि यिनी नित्य कर्म हुन्। अग्निहोत्र माने जो नित्य, जसले अग्निहोत्र गर्छ कर्म, यिनी नित्य कर्म हुन्। नैमित्तिक कुनै निमित्तले गर्ने कर्म, जो पुत्रको जन्ममा जो जात कर्म गरिन्छ, अरू पनि भगवानका जो आएका पर्वहरूमा गरिने कर्म जो हुन् परमात्माको आराधन विशेष, ये सब नैमित्तिक भित्र पर्छन्। तो नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्ने, यसबाट उपसंग्रहित कर्मानुष्ठान, त्यसबाट सङ्ग्रहित फेरि निषिद्ध परिहार, जो कर्म निषेध गरेको छ निषिद्ध कर्मलाई परित्याग गर्नु। तो यस प्रकारको निष्ठा भएको, स्थिति भएको वर्णाश्रमलाई उचित परम पुरुषको आराधन रूप कर्म गर्ने, नित्य नैमित्तिक कर्महरूको सङ्ग्रह तथा निषिद्ध कर्मलाई त्याग, यस प्रकारको कर्मानुष्ठान गर्ने भएको परिहार निष्ठस्य। यस्ता साधकलाई परम पुरुष चरणारविन्द युगल न्यस्त, त्यस पछाडि यस्तो जो छ उसले फेरि के गर्नु पर्यो अरू भन्दा परम पुरुष परमात्माको युगल चरण, दुवै चरणारविन्दमा न्यस्त आत्मा आत्मीयस्य समर्पण गरेको छ। आत्मा र आत्मीयलाई जसले, आत्मा भने स्वयं आफ्नो आत्मालाई, आत्मीय भनेको आत्मा सम्बन्धी सबैलाई, सबै वस्तु शरीर आदि लिएर आत्माका सम्बन्धी जति छन् सबैलाई, आत्मा र आत्मीयलाई जसले परम पुरुष श्रीमन्नारायणको युगल चरणारविन्दमा समर्पित गरेको छ, यस्ता प्रकारको साधकलाई तद भक्तिकारी त अनि समर्पित गरेर परमात्माको भक्ति गर्छ प्रेमपूर्वक,
त भक्तिकारी त भक्ति आयो, भक्ति गर्यो, त्यस भक्तिले के गराउँछ त भनेपछि सामान्य रूपले शान्तिले बस्न दिँदैन। उसले भगवानको लागि फेरि गराउँछ कैङ्कर्यहरू। के गराउँछ भन्दा तत् भक्तिकारी त अनवरत स्तुति, भक्तिले उसलाई शान्ति रहन दिँदैन। जब भगवान अतिशय प्रेम भयो भएपछि भगवानको स्तुति गर्ने इच्छा हुन्छ, स्तुति गर्न थाल्छ। कहिले नमस्कृति नमस्कार गर्छ, स्तुति स्मृति स्मरण गर्छ। स्तुति स्मृति माने स्मरण परमात्माको, अनि नमस्कृति भगवानलाई साष्टाङ्ग दण्डवत नमस्कार नमस्कार गर्ने। यतन भनेको भगवानको लागि वाटिका आदि, पुष्प वाटिका, तुलसी वाटिका यिनीहरूलाई बनाउनु, तयार गर्नु, लगाउनु, पुष्प वाटिका तयार गर्नु, यो यत्न हो। यत्न यत्न भने यत्नको अर्थमा यत्न छ, यति प्रयत्न, यसमा यस्ता कार्यमा प्रयत्न गर्नु। स्मृति नमस्कृति, अनि त्यस पछाडि यतन कीर्तन, अब भगवानको नाम संकीर्तन प्रेमले गर्ने। त्यस पछाडि गुणश्रवण, भगवानका गुणहरूको भागवत आदि अरू जो भगवानका चरित्र वर्णन गर्ने ग्रन्थहरू छन्, ती ग्रन्थको माध्यमबाट भगवानका गुणहरूको, मङ्गलमय गुणहरूको श्रवण सुन्ने। कीर्तन श्रवण भयो। वचन अनि अरूका प्रति फेरि आफूले वर्णन गर्ने, मुखले वचन आफूले बताउने, वर्णन गर्ने। तो कीर्तन गुणश्रवण, गुणहरूको फेरि वचन माने वर्णन उपदेश, और ध्यान परमात्माको ध्यान गर्ने, अर्चना गर्ने, अर्चना गर्ने, प्रणाम आदि जो छ प्रणाम आदि गरेका, प्रीति आदिद्वारा प्रीत, यसबाट भगवान प्रसन्न हुन्छ। यो सबै के को लागि गर्ने भन्दा भगवानलाई प्रसन्न गर्नको लागि, कुनै फलको लागि होइन। प्रणाम आदि जो गर्यो भगवानको प्रीतिको लागि, त्यसबाट प्रीत प्रसन्न जो परमात्मा, त्यसबाट प्रसन्न हुनु परमात्मा। प्रीत परम कारुणिक पुरुषोत्तम, यसबाट परम दयालु भगवान पुरुषोत्तम प्रसन्न हुनुभयो। प्रसन्न हुनुभएका जो परम कारुणिक परम दयालु पुरुषोत्तम हुनुहुन्छ, पुरुषोत्तम प्रसाद, उहाँको प्रसन्नताले, अत्यन्त दयालु पुरुषोत्तमको प्रसन्नताले विध्वस्त स्वान्त ध्वान्तस्य, नष्ट भएका छन् हृदयका अन्धकार जसका। स्वान्त भनेको मन, चित्तम तु श्वेतो हृदयम स्वान्तम हृद मानसम मन। शान्त यो मनको पर्याय शब्द हो। परम कारुणिक परमात्माको प्रसन्नताले नष्ट, पूर्ण रूपले नष्ट भएका छन्, नष्ट भएको छ हृदयको अन्धकार जसको। के हो त अन्धकार ती भनेको भन्दा पाप मूलक जो रजोगुण तमोगुण, रजोगुण तमोगुण कसरी बढ्छन् भन्दा पापले गर्दा। त पाप मूलक जो रजोगुण तमोगुण हो ती के हुन्छन् मनमा, त्यसले गर्दा मनलाई विकृत गरेको हुन्छ। सत्वगुण बढ्छ त यो यिनी नष्ट भएपछि। त भगवानको कृपाले नष्ट भएका छन् मनका, नष्ट भएको छ मनको अन्धकार जसको, रजोगुण तमोगुण जसको। यस्ता प्रकारको जो भक्त हो उसै सब यो साधक जीवात्मा को विशेषण हुने सबै। एवं भूतस्य अनन्य प्रयोजन अनवरत नितिशय प्रिय विशदतम प्रत्यक्षतापन्न अनुध्यान रूप भक्त्यैकलभ्य। अनन्य प्रयोजन, भक्तिलाई, भक्तको भक्तिलाई छोडेर अरू प्रयोजन हुँदैन, अरू फलको कामना नभएर अन्य छैन प्रयोजन जसको। यस्ता प्रकारको अनवरत माने निरन्तर, निर्तिशय प्रिय
अत्यंत प्रिय परमात्मा प्रिय भएपछि परमात्माको स्मरण पनि प्रिय हुन्छ, परमात्माको भक्ति पनि प्रिय हुन्छ। तो अनन्य प्रयोजन अन्य कुनै प्रयोजन नराखेर फलको कामना नगरेर गरिने जो अनवरत निर्दिशय अत्यंत उत्कृष्ट प्रिय निरसय प्रिय अत्यंत प्रीति को विषय भक्ति को विशेषण हो। विशद अत्यंत विस्तार विस्तृत भएको विस्तृततम भनेछ, विशदतम अत्यंत विस्तृत भएको। कस्तो भन्दा तैलधारावत अविच्छिन्न स्मृति सन्तान हुन्छन्। विस्तृततम कति कति नटुटेर निरन्तर चलेको जो स्मरण धारा हो। कस्तो स्थिति पुगेको भन्दा प्रत्यक्षतापन्न प्रत्यक्ष तुल्य भइसकेको, प्रत्यक्ष देखे जस्तै परमात्माको साक्षात्कार हुनु पर्यो ध्यानद्वारा। प्रत्यक्षतापन्न प्रत्यक्ष रूप भएको प्रत्यक्ष समानाकार अनुध्यान निरन्तर गरिने जो अनुध्यानमा ध्रुवा स्मृति भन्छन् यसलाई। निरन्तर अटुट रूपले भएको स्मरण प्रवाह त्यसैलाई के भन्छन् भक्ति। निरन्तर प्रत्यक्ष समानाकार प्रत्यक्ष तुल्य भएको निरन्तर गरिने जो ध्यान हो अनुध्यान निरन्तर गरिने जो ध्रुवा स्मृति भन्छन् यसलाई। स्थिर स्मृति प्रेमपूर्वक गरिएको यस्तो अनुध्यान रूपी जो भक्ति हो भक्तेक लभ्य पुरुषोत्तम भक्तेक लभ्य पुरुषोत्तम भक्ति द्वारा प्राप्य हुनुहुन्छ। अब भक्तिको उत्पत्तिको लागि के गर्नु पर्यो बीचका यिनी सबै भए। यिनी आत्मगुणले युक्त भएका फेरि यस्ता प्रकारको श्रवण कीर्तनादि निरन्तर परमात्माको प्रेमले यो गर्ने भएको प्रयोजन कुनै राखेर यसले गर्दा मनको जति अन्धकार हो सब निवृत्त हुन्छ। निवृत्त भएपछि अनि भक्ति जो अनन्य प्रयोजन भएको जो भक्ति योग हो अत्यन्त प्रिय अत्यन्त विस्तृत प्रत्यक्षतापन्न प्रत्यक्ष रूप प्राप्त भएको जो निरन्तर गरिने अटुट ध्यान हो। त्यस्ता प्रकारको ध्यान रूपी भक्तिले परमात्मा प्राप्य हुनुहुन्छ। तो भक्ति यसै कारणले भक्ति योग द्वारा परमात्मालाई प्राप्ति अत्यन्त कठिन मानिन्छ। भक्ति योग लभ्य भक्ति योगमा पनि परमात्माको शरणागति हुन्छ। त्यो अंग शरणागति भन्छ। त्यस कारणले माथि बताइयो कि भगवानको चरणारविन्दमा शरणागत भनेर समर्पित भनेर। तदुक्तम यसैलाई परमाचार्य यमुनाचार्य भन्नुभयो। यो अर्थ यो मैले बताएको जो छ यो मैले मात्र भनेको होइन परम्पराबाट सम्प्रदाय रूपले उपदेश परम्पराले प्राप्त भएको भनेर यमुनाचार्यको वचनलाई यहाँ उद्धृत गर्दै हुनुहुन्छ। तदुक्तम परम गुरुभि भगवत यमुनाचार्य पादै यसैलाई नै जो परमाचार्य परम गुरु जो यमुनाचार्य हुनुहुन्छ पूज्य यमुनाचार्य स्वामी उहाँले भन्नुभएको छ। उभय परिक्रमित स्वान्तस्य ऐकान्तिक आत्यन्तिक भक्ति योग लभ्य। यो सिद्धित्रय ग्रन्थको आत्मसिद्धिको उपोद्घातबाट उद्धृत हो। सिद्धित्रयमा 3 सिद्धि बताएछ। आत्मसिद्धि ईश्वर सिद्धि संबित सिद्धि। आत्मस्वरूपको सिद्धि त्यस पछाडि द्वितीयमा ईश्वर सिद्धि और तृतीयमा संबित माने ज्ञानको सिद्धि धर्मभूत ज्ञानको सिद्धि। यो 3वटा सिद्धि बताएछ। त्यसमा आरम्भमा उपोद्घातमा यो साधनको विषयमा पनि विवाद छ। अनेक विवाद देखाउनु भएको छ। दार्शनिकहरूमा व्याख्याताहरूमा अनेक प्रकारको विवाद छ। मोक्षको विषयमा विवाद आत्मस्वरूपको विषयमा विवाद साधनको विषयमा विवाद भन्दा साधनको विषयमा पनि यस्तो प्रकारले भनेछन् भनेर अरू सबै मत बताएर अन्तिम सिद्धान्त रूप जो आफ्नो पक्ष हो उसलाई बताउनुहुन्छ। उभय परिक्रमित स्वान्तस्य ऐकान्तिक आत्यन्तिक भक्ति योग लभ्य। रामानुज स्वामी व्याख्या गर्दै हुनुहुन्छ उभय परिक्रमित स्वान्तस्यको इति। ज्ञान योग उभयले के लिनु ज्ञान योग कर्मयोग रूपी 2टा योग ज्ञान योग र कर्मयोग रूपी जो 2 योग हुन्
त्यो योग संस्कृत अन्तःकरणस्य ज्ञानयोग र कर्मयोगद्वारा संस्कृत भएको छ, संस्कारयुक्त भएको छ अन्तःकरण जसको, यस्ता साधकको लागि एकान्तिक आत्यन्तिक भक्तियोग लभ्य। एकान्तिक माने एकनिष्ठ, व्यभिचारिणी भक्ति होइन, अव्यभिचारिणी जसलाई भन्छन्। सबैमा तिमी पनि मेरै तिमी पनि मेरै भन्नेवाला भक्ति यो क्या हो? व्यभिचारिणी भक्ति हो, अन्य अन्यमा जानेवाला। त एकान्तिक एकनिष्ठ तथा आत्यन्तिक माने नित्य, एकनिष्ठ जो निरन्तर गरिने जो भक्ति योग हो त्यसद्वारा परमात्मा प्राप्त हुन्छ। त्यो भक्ति योगका अङ्ग के हुन् त भन्दा उभय कर्मित स्वन्तस्य, कर्मयोग र ज्ञानयोगद्वारा सम्पन्न जो संस्कारयुक्त जो मन भएको छ, अति निर्मल मन भएको छ, यस्ता निर्मल मनवाला पुरुषले के गर्छ? गरिन्छ भक्ति। एकान्तिक आत्यन्तिक जो भक्ति योग हो परमात्माको विषयमा, त्यो भक्ति योगद्वारा लभ्य, भक्ति योगद्वारा प्राप्य परमात्मा हुन् भनेर सिद्धान्त बताएछौँ। त्यसलाई रामानुज स्वामीले उभय परिकर्मितको अर्थ गर्नुभयो। ज्ञानयोग कर्मयोग संस्कृत अन्तःकरणस्य, ज्ञानयोग र कर्मयोग। ज्ञानयोग भनेको स्वस्वरूपको ज्ञान, आत्मस्वरूपको ज्ञान के हो, आत्मको स्वरूप कस्तो छ, यसको स्वभाव कस्तो छ भनेर यसलाई पूर्ण रूपले जान्नुभयो आत्मयोग ज्ञानयोग। कर्मयोग, कर्मयोग भनेर कस्तो बतायो भन्दा फलसँग कर्तृत्व रहित, फलको इच्छा नगरेर परमात्माको आराधन बुद्धिले नै गरिने कर्मयोग। कर्मयोग ज्ञानयोग कर्मयोग संस्कृत अन्तःकरणस्य भन्यो। त्यसद्वारा अन्तःकरण शुद्ध हुन्छ। शुद्ध अन्तःकरणमा भगवानको अनन्य भक्ति, एकनिष्ठ भक्ति हुन्छ। त्यस्ता भक्ति योगले लभ्य। त यहाँ के बतायो? ज्ञानयोग र कर्मयोगलाई भक्तिको अङ्ग बतायो, भक्तिलाई अङ्गी, यो यसको तात्पर्य हो। अब ज्ञानयोग र कर्मयोगको के बतायो भने मनलाई शुद्धि, मनको संस्कार, तो संस्कृत जो अन्तःकरण हो निर्मल भएको अन्तःकरण, त्यसमा भगवानको भक्ति योग हुन्छ, भक्ति हुन्छ। त्यस भक्ति योगद्वारा लभ्य इति श्रुतिले पनि बताएछ अरे। श्रुतिले पनि यही बताएकी छन्। विद्यां च यस्तद्वेदो वयं सः अविद्या मृत्युं तीर्त्वा विद्यामृतमश्नुते। यह माने जसले, ये ईशावास्य उपनिषद हो, विद्या र अविद्यालाई, विद्या र अविद्या उभयम, विद्याम अविद्याम च उभयम, विद्या र अविद्या दुवैलाई, यह भनेको जसले विद्या र अविद्या दुवैलाई सहवेद एक साथ जान्दछ, अर्थात् अङ्गाङ्गी भावले जसले जान्दछ। समुच्चयवाद होइन। भास्कराचार्यले समुच्चय मानेछ, विद्या र कर्मलाई को समुच्चय मानेछ, त्यसो होइन। परन्तु साथ जानु मतलब एउटालाई अङ्ग एउटालाई निजी। ज्ञानयोगको अङ्ग कर्मयोग हो। अङ्गाङ्गी भावले यी दुवैलाई यह वेद जसले जान्दछ, त्यो व्यक्ति, त्यो अधिकारी, त्यस अधिकारीले अविद्या मृत्युम तीर्त्वा, अविद्याद्वारा मृत्यु माने संसारलाई पार गरेर, विद्या अमृतमा श्रुते, विद्याद्वारा अमृत माने ब्रह्म, अमृत स्वरूप परम भोग्य ब्रह्मलाई अश्नुते प्राप्नोति, प्राप्त गर्दछ। रामानुज स्वामीले व्याख्या गर्दै हुनुहुन्छ। अत्र अविद्या शब्देन विद्येतर वर्णाश्रमाचारादि पूर्वोक्तम कर्म उच्यते। यहाँ अविद्या शब्दले अविद्या मृत्युम तीर्त्वा भन्छन्। अविद्याले मृत्युलाई कसरी संसारलाई कसरी तर्दछ? मृत्यु शब्दले जन्म मरणको हेतु जो संसार हो त्यसलाई मृत्यु शब्दले बताएछ। तब यहाँ अविद्याले के लिएको भन्दा यहाँ अविद्याको अर्थ हो भिन्न। अज्ञान बताउनेवाला जहाँ अविद्या छ वहाँ हुन्छ विद्या विरोधी। नयाँका 6 अर्थ हुन्छन्, त्यसमा यहाँ जो न विद्या अविद्या नै समास गर्दा अविद्याको अर्थ हो भिन्न। किनकि यो नयाँका 6 अर्थ बताएछन्। तत्सादृश्यम अभावश्च
तदन्यत्वम तदल्पता अप्राशस्तिम विरोधस्स नयर्था षट प्रकृतिता भनेर वैयाकरण भूषण सारमा यो उद्धृत छ। त्यस कारणले यहाँ अविद्याको अर्थ हो विद्या भिन्न, विद्या विरोधी अज्ञान पक्षमा हुन्छ। अविद्या भने विद्या भिन्न, त्यसको राम्रोसँग व्याख्यान हुन्छ। अत्र अविद्या शब्देन किनकि संसारको तरणको उपाय बताएछ। अविद्या त संसार प्राप्त हुन्छ, यस कारणले अज्ञानले, त्यो अज्ञान अर्थ होइन अविद्याको, अपितु अत्र अविद्या शब्देन विद्येतर, विद्यादेखि भिन्न। वर्णाश्रमाचारादि पूर्वोक्तम कर्म, वर्णाश्रम और आचार, वर्णाश्रम गर्ने आचार कर्म, यो पूर्वोक्त कर्मलाई बताएको हो। पूर्वम जो बताएछ कर्म योग और त्यसलाई बताएको हो। और विद्या शब्दले भक्ति रूपापन्न ध्यानलाई बताएको हो। भक्ति रूपतालाई प्राप्त ध्यानलाई बताएको हो भनेर सम्झिनुपर्छ। अतः अर्थ के गर्नु भन्दा विद्याम च अविद्याम च, विद्या र अविद्या, विद्या भनेको ज्ञान, अविद्या भनेको वर्णाश्रम उचित कर्म, यसलाई यी दुवैलाई साथै जानेर अङ्गाङ्गी भावले दुवैलाई साथ जानेर विद्या अविद्या मृत्युम तीर्थम, त्यसले के गर्छ भने यसो जानेपछि अविद्याद्वारा वर्णाश्रम भेद कर्मद्वारा जो फल सङ्ग्रहित कर्म हो त्यो कर्मद्वारा मृत्युम तीर्थ, संसारलाई पार गरेर विद्या माने उपासना हो। विद्या माने उपासना नै राम्रो समझ भन्नु हो कि विद्या शब्देन भक्ति रूपापन्नम ध्यानम उपासनम, ध्यान उपासना पर्याय हुन्। भक्ति रूपतालाई प्राप्त अत्यन्त प्रेमपूर्वक गरिने चिन्तन जो छ न त्यही भक्ति हो, त्यसलाई ध्यान भनियो। निरन्तर गरिने जो ध्यान हो परमात्माका विषयमा। तो अविद्या भनेको वर्णाश्रम भेद कर्मद्वारा मृत्युलाई तरेर विद्या मृतमश्नुते, भक्ति रूपापन्न ध्यान या उपासनाद्वारा अमृतम ब्रह्म अश्नुते प्राप्नोति। अश्नुतेको भनेको खाने अर्थ हुन्छ, अस्भोजने धातु हो, परन्तु परमात्माले खाने होइन नि त, यस कारणले अमृत शब्दको ब्रह्म भाष्यमा यही लेखेको छ कि अविद्यामा विद्या उपासन रूपी हो, भक्ति रूपी ज्ञानद्वारा ध्यानद्वारा अमृतम माने ब्रह्म, परम भोग्य ब्रह्म, उसलाई अश्नुते माने प्राप्नोति, यहाँ प्राप्त गर्छ। अस धातु प्राप्ति अर्थमा प्रयुक्त गर्नुपर्छ, किनकि जो मुख्य अर्थ हो खानु त्यो यहाँ सम्भव छैन। यस कारणले अश्नुते माने प्राप्नोति। विद्या भक्ति रूपापन्न ध्यानेन, ध्यानद्वारा उपासनद्वारा अमृतम माने परब्रह्मलाई अश्नुते प्राप्त गर्दछ। यसमा पनि के बतायो, ज्ञान र कर्मलाई अङ्ग बतायो, भक्ति रूपापन्न उपासनालाई अङ्गी बतायो। तो अङ्ग रूपले उनको उपासना गर्ने बतायो। यथोक्तम जस्तो विष्णु पुराणमा पनि बताएछ, याजसोपि सुमहोन सुबहोन ज्ञान ज्ञान व्यपाश्रय ब्रह्म विद्याम अधिष्ठाय तर्तुम मृत्युम अविद्या। विष्णु पुराणको 6औं अंशमा यो दुईटा जनकहरूको वर्णन गरेछ, एउटा केशिध्वज एउटा खाण्डिक्य। यहाँ केशिध्वजलाई बतायो। केशिध्वज अध्यात्म विद्या थिए, ज्ञानी थिए, अध्यात्म विद्या विशारद थिए, और खाण्डिक्य कर्मका विशारद थिए, कर्मका ज्ञाता थिए। अब यो केशिध्वज नामका जनकको बारेमा बताएछ। सोपी भनेको त्यो केशिध्वजले पनि, केशिध्वज नाम गरेका जनकले उनले के गर्यो भनेपछि ज्ञान व्यपाश्रय, शास्त्रजन्य ज्ञानलाई आश्रय लिएर, शास्त्रबाट प्राप्त भएको ज्ञानवान भनेर ज्ञानको आश्रय लिएर ज्ञान व्यपाश्रय तथा ज्ञान व्यपाश्रय केशध्वज, सोपी माने केशध्वज, ज्ञान व्यपाश्रय बहुन यज्ञान याज, धेरै यज्ञहरूको अनुष्ठान गरे। के को लागि गरे भन्दा ब्रह्म विद्याम अधिष्ठाय
तर्तुम मृत्युम अविद्या। ब्रह्मोपासनिष्ठ होकर के हो भाइ र ब्रह्म विद्या माने ब्रह्म को उपासना, उपासनालाई अधिष्ठाय माने उपासनाको आश्रय लिएर उपासनानिष्ठ भएर अनि के को लागि गरे यज्ञ आदि कर्म भन्दा यज्ञहरू तर्तुम मृत्युम अविद्या, अविद्या मृत्युम तर्तुम ज्ञान व्यपाश्रय ब्रह्म विद्याम अधिष्ठाय ज्ञान व्यपाश्रय बहुन ये ज्ञान याज हेतु के बता अविद्या मृत्यु तीर्थवा। यहाँ अविद्या माने कर्म जो वर्णाश्रम विहेत निष्काम कर्म हो त्यस कर्म द्वारा मृत्यु माने संसारलाई तर्तुम पार गर्नको लागि यो जो ब्रह्मनिष्ठ भएर ब्रह्म विद्याको आश्रय लिएर ज्ञान व्यपाश्रय भनेको शास्त्रीय ज्ञान युक्त ज्ञानवाला भनेर अनि उनले यज्ञहरू गरे भनेर विष्णु पुराण भनेको छ। त्यसै अनुसार उपर रामानु स्वामी व्याख्या गर्नुभयो यो विद्याम चापि अविद्याको अर्थ जो वर्णाश्रम वेद कर्म गर्नुभयो त्यसका लागि प्रमाण दिनुभयो विष्णु पुराणको यथोक्त भने जस्तो भने विष्णु पुराण हो। शास्त्रजन्य ज्ञानको आश्रय लिएर ब्रह्मनिष्ठ बनेर अनि केसी ध्वजले अविद्याद्वारा संसारलाई तर्नको लागि धेरै यज्ञहरू आराधन भगवत आराधन रूपी धेरै यज्ञहरू गरे भनेर लेखे। त्यहाँ अविद्याको अर्थ कर्म भन्ने हो प्रमाण दियो। अब अन्यत्र जो सामान्य रूपले ज्ञान बताएछ मोक्ष साधन रूप ज्ञान त्यो ज्ञान पनि ध्यान रूप हो, ध्यान रूप ज्ञान हो, उपासना रूप ज्ञान हो भनेर अगाडि बताउँदै हुन्छ रामानुज स्वामीले। तमेवं विद्वान अमृतेह भवति नान्य पंथा अयनाय विद्यते। यह श्लोक में जन्म उस परमात्मालाई एवं विद्वान पूर्वोक्त रूपले जान्ने वाला है ज्ञान मात्र बताइँदैछ त्यो ध्यान परक उपासना रूप भनेर अगाडि बताउँदै हुनुहुन्छ। एवं विद्वान इस प्रकारले जान्ने वाला अमृतो भवति मुक्त हुन्छ मोक्ष प्राप्त गर्दछ। नान्य पन्था अयनाय विद्यते परमात्मालाई प्राप्त गर्नको लागि अन्य पन्था न विद्यते अरू उपाय छैन भनेर पुरुषोत्तम बताइयो। तथा तैत्तरीय नारायण उपनिषद बताएछ एनम विदु अमृतास्ते भवन्ति। यस परमात्मालाई जसले जान्दछन् तिनी मुक्त हुन्छन्, अमृत हुन्छन् भने मुक्त हुन्छन्। तथा अर्को वचन छ तैत्तरीय आनन्दवल्लीको ब्रह्मविद आफ्नोति परम। सबैमा उपासना मान्नु, उपासना भनेर अर्थ गर्नु पर्दछ। यहाँ केवल जानेर मात्रै मोक्ष हुने होइन, जानेर त्यो जानेको जो परमात्मा हो उसलाई निरन्तर प्रेमपूर्वक गर्नु ध्यान त्यसले मुक्त हुन्छ। केवल जानेर शब्द ज्ञानले मात्र हुँदैन। यस कारणले यो अर्थ हो भनेर अगाडि बताउनु हुन्छ रामानुज स्वामीले। ब्रह्मविद आफ्नोति परम शब्दार्थ हो ब्रह्मलाई जान्नेवाला और उसको तात्पर्य हो ब्रह्म को उपासक। पर ब्रह्म को उपासकले पर ब्रह्मलाई प्राप्त गर्छ। ब्रह्म को उपासकले परम आफ्नोति उस पर ब्रह्मलाई प्राप्त गर्दछ। यो आनन्दवल्ली हो तैत्तरीय। अब अर्को बताइन्छ मुण्डकको यो ह स यो हवै तत्परमं ब्रह्म वेद ब्रह्मैव भवति। यो जो परमात्मा हो परब्रह्म उसलाई जसले जान्दछ त्यो ब्रह्मैव भवति। यहाँ एव शब्द इव अर्थक हो ब्रह्म तुल्य बन्दछ। किनकि ब्रह्म शब्दको इव अर्थ पनि वेद निघण्टुमा वर्णन गरेको छ। ब वा एव इव यथा तथा साम्य भनेछ। यिनी सबै साम्य माने हो सदृश अर्थमा पनि प्रयुक्त छन्। यस कारणले यहाँ ब्रह्मैव भवति का अर्थ ब्रह्म इव भवति ब्रह्म तुल्य हुन्छ। किनकि अन्यत्र ब्रह्म तुल्य हुने बताएछ। निरञ्जन परमं साम्य उपैति भनेर कठोप यो मुण्डक उपनिषद बताएछ। प्रकृतिको सम्बन्ध रहित भएर जीवात्मा परब्रह्म तुल्य हुन्छ मुक्त अवस्था भनेर बताएछ। यस कारणले ब्रह्मैव भवति इत्यादि जो वर्णन गरेछ वेदन शब्देन ध्यानम एव विहितम। यिनी वचनहरूमा जो वेदन भनेर बताएछ ज्ञान वेदन ज्ञान
ध्यान उपासन यिनी पर्याय हुन्। विशेष विशेष रूपले यसमा एक सामान्य अर्थको विशेष परिभाषा हुँदै जान्छ। यस कारणले वेदन शब्दले यिनी वचनहरूमा ध्यानलाई नै बताएको हो। किनकि निधिध्यासितव्य इत्यादि न ऐकार्थ्यात् वेदारणको वचन जो श्रोतव्य मन्तव्य निधिध्यासितव्य। निधिध्यासितव्य भने प्रेमपूर्वक गरिने जो निरन्तर ध्यान हो त्यसैलाई निधिध्यासन भन्दछन्। त निधिध्यासित बनेछ। यिनी सबैको साथमा एकता गर्दा के हो त भन्दा वेदन आदि शब्द सामान्य हुन्। निधिध्यासित शब्द ध्यान शब्द विशेष हुन्, विशेषार्थक हुन्। यस कारणले सामान्य अर्थको विशेष अर्थमा परिभाषा हुन्छ, तात्पर्य मानिन्छ। अतः ध्यान नै यिनीमा बताएको भनेर रामानुज स्वामीले बताउनुहुन्छ। ऐकार्थ्यात् तदेव ध्यानम पुनर्विशिनष्टि। यसै ध्यानलाई पुनः पुनः फेरि त्यसै मुण्डको उपनिषदमा विशेषणयुक्त गराएको छ, विशेषणले विस्तृत गरेछ। नायम आत्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेव ईश वृणुते तेन लभ्यास् तस्यैष आत्मा विवृणुते तनुं स्वाम। यहाँ बताएको छ भक्ति रूपापन्न निरन्तर गरिने ध्यान हो, त्यसले नै परमात्मा प्राप्त हुनुहुन्छ। केवल श्रवण मननादिले प्राप्त हुनुहुन्न। बताइयो कि अयम आत्मा, ये जो परमात्मा हुन्, ते प्रवचनेन न लभ्य, केवल मेधया न लभ्य, बहुना श्रुतेन न लभ्य। यहाँ जो छ श्रवण मनन निधिध्यासन तीनवटा बताइएछ। बहुना श्रुतेन यस शब्दले धेरै श्रवणले, शास्त्रहरूको श्रवणले मात्र प्राप्त हुँदैन केवल। अर्को मेधया भनेको ज्ञानले, केवल ज्ञानले पनि प्राप्त हुँदैन। और प्रवचनले यहाँ लिएको छ मनन, किनकि क्रमशः श्रवण मनन निधिध्यासन हुनुपर्नेमा यहाँ श्रवण र निधिध्यासन बताउने शब्द दुईटा आइहाले, मनन बताउने वाला शब्द छैन। यसकाले श्रीभाष्यमा रामानुज स्वामी बताउनु भएछ कि प्रवचन शब्देन मननम लक्ष्यते। प्रवचन शब्दले मननलाई लक्षित गरेको छ। त यो परमात्मा केवल श्रवणले, केवल ज्ञानले, केवल मननले, केवल श्रवण मनन निधिध्यासनले प्राप्त हुँदैन। के हुन्छ त भन्दा भक्ति बिना, भक्ति बिना यिनले केवल प्राप्त हुँदैनन्। अपितो यमये वैश वृणुते, जसलाई यस परमात्माले वर्ण गर्छन्। वधुले वरलाई वर्ण गरे जस्तै प्रेमपूर्वक परमात्माले जुन अधिकारीलाई वर्ण गर्छन् प्रियवर्णे, अनि तेन लभ्य, त्यसैद्वारा परमात्मा प्राप्त हुन्छन्। तस्यैष आत्मा विवृणुते तनुं स्वाम। त्यसैको लागि यस आत्मा, यस परमात्माले स्वाम तनुं विवृणुते, आफ्नो स्वरूप रूप गुण विभूति सबैको छर्लङ्गै पारेर विस्तार गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ, प्रत्यक्ष गराउनुहुन्छ। स्वाम तनुं, तनुको अर्थ शरीर हुन्छ शब्द, आफ्नो स्वरूप, आफ्नो विग्रह, आफ्ना गुण सबैलाई यही जो आत्मा हो जसलाई वर्ण गर्नुहुन्छ उसलाई विवृणुते, विस्तारले प्रकाशित गरिदिनुहुन्छ, विस्तार गरिदिनुहुन्छ भनेर बताइयो। परमात्माले कसलाई वर्ण गर्नुहुन्छ? परमात्माले वर्ण गर्ने को होला? लक्ष्मीजीले जब वर्ण गर्न लाग्नु कसलाई वर्ण गर्नुभयो भन्दा रामानुज स्वामीले भन्नुभयो श्रीभाष्यमा, प्रियतमा एव वर्णीय भवति। जो अत्यन्त प्रिय हुन्छ उही वर्णीय हुन्छ। जो परमात्माको अत्यन्त प्रिय छ उसैलाई परमात्माले वर्ण गर्नुहुन्छ। को हुन्छ त प्रियतम परमात्माको भन्दा यस्यायम निर्तिशय प्रिय, जसको लागि भगवान अत्यन्त प्रिय हुन्छ, अत्यन्त प्यारा हुन्छ, त्यही भगवानको लागि पनि प्रिय हुन्छ। सम्झनु पर्यो। भगवानको प्यारो भन्नलाई के गर्नु पर्यो? भगवानमा अतिशय प्रेम गर्नु पर्यो, भक्ति गर्नु पर्यो। तर यसको पुनः पश्चात अलिअलि विस्तार गरौँला। अहिलेलाई यहाँ नै विश्राम गरौँ।
कि ज्ञान आदि सामान्य शब्द जो वेदन ज्ञान इत्यादि हुन् तिनी शब्दले ध्यानलाई नै बताएको हो, केवल वेदनले परमात्मा प्राप्त हुँदैन भनेर रामानुज स्वामीले यो विशेषता बताउनु भयो र प्रमाणहरू पनि दिनुभएको छ। यसको अलि विस्तार गरी भोलिको प्रवचनमा हामीले अब के हुन्छ द्वितीयमा भोलि औँसी हो के अस्ति द्वादशी द्वितीया 10 बजेपछि द्वितीया छ, 10 बजेपछि द्वितीया छ भोलि प्रतिपदा सबैले न पूर्णिमा आउँछ त्यसपछि प्रतिपदा छ। आज औँसी लागिसकेको छैन, आज त्यसो भए त अनध्याय हुन्छ। भोलि यो यसको अब प्रतिपदा लागिसक्छ, यसकाले अनध्याय रहन्छ र फेरि पर्सि यसलाई हामीले अगाडि बढाउने छन् यस प्रवचनलाई, स्वाध्यायलाई। अब आजलाई यहाँ नै विश्राम गरिन्छ। मनन गर्ने समय बिचमा मिल्दैछ, श्रवणको बाद मनन हुनुपर्छ, हामीले मनन गर्नुपर्ने हुन्छ। श्री भू ओम सन्नो हरये नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यम सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथोबलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्याम् मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते ये उपनिषत्सु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति शांति।